दर्शकबिन सब्स्क्राइब गरिसकेपछि छेवैको घण्टी पनि बजाउनु होला, नयाँ भिडियो आएको जानकारी तुरुन्तै प्राप्त हुनेछ। ओम श्री गणेशाय नमः। नमस्कार दर्शक वृन्द, जीवन उपयोगी ज्ञान दिने च्यानल स्पिरिचुअल लाइफमा यहाँहरू सबैलाई स्वागत छ। यो श्रृङ्खलामा सर्प सम्बन्धी 35 सपना कुन शुभ कुन अशुभ भन्ने बारेमा जानकारी दिनेछ। तपाईँ भिडियो कहाँबाट हेर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हुनुहुन्छ, कृपया कमेन्ट बक्समा लेखी पठाउनुहोला। सपनामा सर्प देखिनुका थुप्रै कारणहरू छन्। जन्म कुण्डलीमा कालो सर्प योग परेको छ भने सपनामा रातै पिछे सर्प देखिन सक्छ। राहु र केतु उल्टो गतिमा चल्नाले कालो सर्प दोष लाग्छ, यो नराम्रो योग हो। तपाईँको वर्ग सर्प हो भने पनि सपनामा सर्प देखिन सक्छ। पितृदोष छ भने पनि सपनामा सर्प देखिने गर्छ। कुनै मन्दिरमा गरेको भाकल बिर्सनु भएको छ भने पनि सपनामा सर्प देखिन सक्छ। बेलुका खाना खाएर सुत्ता शरीरको कुनै अङ्गमा जुठो बाँकी रहेको छ भने पनि सपनामा सर्प देखिने हुन्छ। यसका साथसाथै साधनारत व्यक्तिको कुण्डली जागृत हुँदै गरेको अवस्थामा पनि सपनामा सर्प देखिने गर्छ। सपनामा नाग र सर्प देखिँदैमा आत्तिहाल्नुपर्ने स्थिति हुँदैन। सर्प सम्बन्धी कुनै सपनाले शुभ फल दिन्छन् भने कुनै सपनाले अशुभ फल प्रदान गर्ने गर्छन्। उल्लेखित अवस्था वा अन्य अवस्थामा सपनामा सर्प देख्नुभयो भने के हुन्छ त्यो पनि बुझिराख्नुहोस्। सपनामा नाग अथवा सर्प देखियो भने आध्यात्मिक शक्ति वृद्धि हुने सङ्केत गरिरहेको हुन्छ। सपनामा कालो खैरो रातो रङको सर्प अथवा नाग देख्नुलाई अशुभ सपना मानिन्छ। यसले जीवनमा ठुलै सङ्कटको घडी नजिकिँदै गरेको सङ्केत गर्छ। सपनामा सेतो पहेँलो र हरियो रङको सर्प वा नाग देख्नुलाई शुभ सपना मानिन्छ। यसले कार्य सफलता र यात्राको अवसर प्राप्ति हुने सङ्केत गर्छ। सपनामा रुखमा झुन्डिएको सर्प देखे सन्तान सुख प्राप्त हुने सङ्केत गर्छ। सपनामा सर्पले तपाईँलाई हेरेर बसेको देख्नुभयो भने आँटेको काम सफल हुने सङ्केत गर्छ। सपनामा पहेँलो र सुनौलो रङको सर्प देखे निकट भविष्यमा वैदेशिक यात्राको अवसर मिल्ने सङ्केत गर्छ। सपनामा सेतो सर्प देखे लक्ष्मीको कृपा प्राप्त हुन्छ, साथै पैतृक सम्पत्ति मिल्ने सङ्केत दिन्छ। सपनामा सर्प मार्नु वा मारेको देख्नु राम्रो हो, यसले शत्रुमाथि विजय प्राप्त हुने सङ्केत गर्छ। सपनामा सर्पले तपाईँलाई बेर्यो भने यौन शक्तिमा बढोत्तरी हुने सङ्केत गरिरहेको हुन्छ। सपनामा सर्पले बाटो काटेको देख्नुलाई शुभ सपना मानिन्छ, यसले शत्रुहरू परास्त हुने सङ्केत गर्दछ। सपनामा हरियो रङको सर्प देख्नुलाई शुभ फलदायी सपना मानिएको छ, यसले जागिर मिल्ने तथा गुमेको धन फिर्ता हुने सङ्केत गर्दछ। सपनामा सर्प देखेर डराउनु भयो भने विश्वास गरेका आफन्त अथवा विश्वास पात्रले नै धोका दिन सक्छन्, नोक्सानी हुन सक्छ, सचेत हुनुहोला। सपनामा सर्पलाई पक्रिएको देखियो भने जीवनमा सबैभन्दा महत्त्वपूर्ण खुसीको क्षण नजिकै गरेको सङ्केत गर्छ। यसले मान सम्मान धन दौलत सबै प्राप्त हुन्छ। सपनामा घरको कोठामा सर्प बसेको देख्नुभयो भने यसलाई अत्यन्तै शुभ सपना मानिएको छ, यसले तपाईँको इच्छा र मनोकामना सबै पूर्ण हुने सङ्केत गर्दछ। सपनामा धेरै सर्प देख्नुलाई अशुभ मानिएको छ, यसले विभिन्न किसिमका सङ्कटहरू निम्त्याउन सक्छ, आर्थिक मानसिक र शारीरिक सङ्कटहरू आउन सक्ने सम्भावना बढेर जान्छ। सपनामा सर्पलाई काटेको अथवा मारेको देख्नुभयो भने यो शुभ सपना हो, यसले तपाईँको कार्यक्षेत्रमा रहेका सबै अवरोधहरू हटेर जान्छन्, शत्रुहरू परास्त हुन्छन् र कार्य सफल हुन्छ। सपनामा सर्प लठारिएको देखियो भने दाम्पत्य जीवन सुखमय हुने सङ्केत गर्छ, पारिवारिक वातावरण सुमधुर बनेर अगाडि बढ्छ। सपनामा ठुलो सर्प देख्नुलाई धेरै नराम्रो सपना मानिएको छ, यसले ठुलो सङ्कट आउने, झैझगडा हुने, मुद्दा मामिला पर्ने साथै सपना देख्नेकै मृत्युसम्म हुन सक्ने सङ्केत गरिरहेको हुन्छ। त्यसैले सपनामा ठुलो सर्प देख्नु अत्यन्तै अशुभ सपना मानिएको छ। सपनामा सर्पले लखेटेको देख्नुलाई शुभ सपना मानिँदैन, यसले शत्रु बढ्ने, झैझगडा हुने र मुद्दा मामिला समेत पर्न सक्ने सङ्केत गर्दछ। सपनामा मरेको सर्प देखेमा मानसिक चिन्ता र पारिवारिक झमेला आइलाग्न सक्छ,
सपनामा सर्पले बाटो छेकेको देख्नुभयो भने यसले कार्यक्षेत्रमा बाधा उत्पन्न हुने काम अधुरो रहने संकेत गरिरहेको हुन्छ। सपनामा न्याउरी र सर्पको लडाई देखेमा कसैसँग झगडा पर्ने र कानुनी झमेला उत्पन्न भई मुद्दा मामिला आइलाग्न सक्छ। सपनामा सर्पको काँचुली देख्नुलाई शुभ सपना मानिन्छ। यसले जीवनमा नयाँ मोड आउने संकेत गरिरहेको हुन्छ। सपनामा सर्पले टोकेको अथवा डसेको राम्रो मानिँदैन, यसलाई अशुभ सपना मानिएको छ। चाहे त्यो सर्प जुनसुकै रङको किन नहोस्, सर्पले टोकेको देख्नुभयो भने यसले गम्भीर स्वास्थ्य समस्या आउन सक्छ, सचेत हुनुहोला। सपनामा आफै सर्प बनेको देख्नुभयो भने तपाईँ कुनै पनि काममा योजनाबद्ध ढङ्गले लाग्दै हुनुहुन्छ भन्ने अर्थ लाग्छ। यो शुभ सपना हो, कार्य सफल हुन्छ। सपनामा रातो सर्प देख्नु वा रातो सर्पले टोकेको देख्नु खतराको सूचक हो। यसले पारिवारिक सङ्कट आउने, आफन्तको मृत्यु समेत हुन सक्ने सङ्केत गर्दछ। सपनामा कालो सर्पले टोकेको देखेमा गम्भीर स्वास्थ्य सम्बन्धी समस्या आई बिरामी पर्ने सङ्केत गर्दछ। सपनामा सर्पले टोकेर रगत निस्केको देख्नुभयो भने कठिन सङ्घर्षका बावजुद धन प्राप्ति हुन्छ, तर शत्रुको भय भई नै रहन्छ। सपनामा सर्पको माला लगाएर हिँडेको देखे धन प्राप्ति हुने योग बन्छ, शिवजी दाहिना हुन्छन्, सबै आँटे ताकेका कामहरू सफल हुँदै जान्छन्। सपनामा सर्पको बच्चा देख्नुलाई शुभ सपना मानिएको छ। यसले भविष्यमा आउने सबै खाले सङ्कटहरू टरेर जाने सङ्केत गर्छ। सपनामा सर्प खाएको देख्नुभयो भने यसले आत्मिक ऊर्जा बढ्ने, विरोधीहरू पराजित भएर जाने सङ्केत गर्दछ। सपनामा सर्पको दाँत देख्नुभयो भने रोग लाग्ने, आफन्तको मृत्यु हुने, साथी र आफन्तबाट विश्वासघात हुन सक्ने सङ्केत गर्दछ। सपनामा सर्पले टोकेर मरेको देख्नुभयो भने रोग र कर्जाबाट मुक्ति मिल्ने सङ्केत गर्छ। सपनामा सर्प दुलोमा पसिरहेको देखेमा यसलाई शुभ सपना मानिन्छ, यसले ठुलो आर्थिक लाभ हुने सङ्केत गर्छ। सपनामा सर्प दुलोबाट निस्किरहेको देखेमा अशुभ हुन्छ, यसले आर्थिक नोक्सानी र सङ्कटहरू आउने सङ्केत गर्छ। शरीर वा टाउकोमा सर्प चढेको देखे मान सम्मान प्राप्त हुने सङ्केत हो, यसलाई अत्यन्तै शुभ सपना मानिएको छ। सपनामा तपाईँको शरीर अथवा टाउकोमा सर्प चढ्यो अथवा टाउकोमा सर्प बसेको देख्नुभयो भने अथवा गलामा सर्प माला जस्तो भएर बसेको देख्नुभयो भने यो अत्यन्तै शुभ सपना हो, यसले तपाईँलाई अकल्पनीय सफलताको शिखरमा पुर्याउने निश्चित हुन्छ। सपनामा अजिङ्गर देख्नु अत्यन्तै खराब सपना मानिएको छ, यसले आर्थिक शारीरिक र मानसिक सङ्कटको सामना गर्नुपर्ने हुन सक्छ। सपनामा हामी विभिन्न परिस्थितिहरूसँग साक्षात्कार हुने गर्छौँ। सपनाहरू निदाउन सुरु गरेर मस्त निद्रामा पुग्नुभन्दा अगाडिको समय र मस्त निद्राबाट निद्रा छुट्ने अवस्थामा पुग्नुभन्दा बिचको समयमा देखिने गर्छ। शास्त्र अनुसार दिउँसो र मध्यराति देखिएका सपनाको कुनै अर्थ हुँदैन। यसका साथसाथै दिनभर गरेको काम राति सपनामा देखियो भने पनि यसको खासै अर्थ हुँदैन। रातको पहिलो प्रहरमा देखिएको सपनाको फल एक वर्षमा, दोस्रो प्रहरमा देखिएको सपनाको फल छ महिनामा, तेस्रो प्रहरमा देखिएको सपनाको फल तीन महिनामा, साथै चौथो अर्थात् ब्रह्म मुहूर्तमा देखिएको सपनाको फल एक महिनाभित्र प्राप्त हुने गर्छ। सबै सपनाहरू शुभ फलदायी हुँदैनन्। अशुभ सपना देख्नुभयो भने दोष निवारणको उपाय गर्नुहोला। कसै कसैलाई सपनामा जे देखो त्यही पुग्छ, कसै कसैलाई सपनाको ठिक विपरीत फल प्राप्त हुने गर्छ। त्यसैले दिएको सपनाको फल सबैको जीवनसँग मेल नखान पनि सक्छ, अर्थात् उल्टो जस्तो लाग्न सक्छ, मिलाएर बुझ्नुहोला। प्रस्तुत सपनाका फलहरू स्वप्नशास्त्र, विभिन्न मानिसको अनुभव र जनश्रुतिलाई सङ्कलन गरेर तयार पारिएको हो। तपाईँसँग योभन्दा पृथक अनुभव केही छ भने कमेन्ट बक्समा सेयर गर्नुहुन अनुरोध छ। भिडियो हेरिसकेपछि सर्प सम्बन्धी विभिन्न सपनाहरूको शुभ अशुभ फल थाहा पाउनु नै भयो होला। यदि तपाईँका अन्य कुनै जिज्ञासाहरू छन् भने कमेन्ट बक्समा लेखी पठाउनुहोला। आगामी दिनमा हामी तपाईँको जिज्ञासालाई समेटेर अर्को भिडियो सामग्री प्रस्तुत गर्ने प्रयत्न गर्नेछौँ। यो भिडियो तपाईँलाई कस्तो लाग्यो प्रतिक्रिया दिन नभुल्नुहोला। यस्ता ज्ञान गुणका कुरा अरूहरूले पनि बुझुन् भन्ने चाहनुहुन्छ भने भिडियोलाई लाइक र सेयर गरिदिनु हुन अनुरोध गर्दछु। जय पशुपतिनाथ।